गौर अस्पताल को मुख्य भवन को पछाड़ी पश्चिमपट्टी रहेको भवनलाई अस्थायी कोविड वार्ड बनाइएको छ। यो स्थायी अस्पताल में विगत तीन दिन में 6 संक्रमितले ज्यान गुमाइसकेका छन्। गौरमा रहेको कोविड अस्पताल में अक्सिजन बाहेक अन्य कुनै उपचार नपाउँदा बिरामीले ज्यान गुमाउन थालेको स्थानीयको आरोप छ। सदरमुकाम गौरको अस्पताल चरम राजनीतिक थलो बनेपछि वर्षौंदेखि अस्पताल आफै बिरामी भएर थला परेको छ। मेडिकल माफिया र राजनीतिक चलखेलका कारण गौर अस्पतालमा राम्रा चिकित्सक आउन चाहदैनन्। आएकाहरू पनि अनेक जालझेल गरेर कर्मचारीले नै लखेटिदिन्छन्। नौजना चिकित्सकको दरबन्दी रहेको गौर अस्पतालमा अहिले डाक्टर कृष्ण शाह एकजना मात्र चिकित्सक रहेका छन्। जिल्लामा जनशक्ति पठाउनका लागि सम्बन्धित निकायमा तागेदा गर्दा समेत आवश्यक चिकित्सक तथा स्वास्थ्यकर्मी उपलब्ध हुन नसकेको दुखेसो पोख्छन् गौर अस्पतालका निमित्त प्रमुख डाक्टर कृष्ण शाह। एसडियुको हाम्रो 15 बेड छ। एसडियुको त्यो माथिल्लो तलामा चाहिँ यो मोनिटरहरू मोनिटर अक्सिजनहरू रहेको एसडियु बेडहरू हामीले राखेका छौँ। त्यो माथिल्लो तलामा 10 बेडको छ। त्यसपछि यो रुममा चाहिँ हामीले भेन्टिलेटर सहितको आइसियुको सेटअप हामी गर्दैछौँ। स्वाब परीक्षणका लागि पिसिआर ल्याबमा पनि जनशक्तिको चरम अभाव रहेको छ। अस्पताल प्रमुख शाहका अनुसार कोरोना संक्रमितको स्वास्थ्य अवस्था जटिल हुँदा पनि एनेस्थेसिया प्यारामेडिक्स र फिजिसियनको अभावमा आइसियु र भेन्टिलेटर सेवा दिन सकिएको छैन। अस्पतालको पिसिआर ल्याबमा 14 कर्मचारी हुनुपर्नेमा 5 कर्मचारीले सेवा दिइरहेका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालय तथा सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चासो नदेखाउँदा गौर अस्पतालमा 10 बेडको आइसियु 4 भेन्टिलेटर तथा 15 एसडियु बेड सञ्चालन हुन सकेको छैन, जसका कारण संक्रमितले सामान्य उपचार समेत नपाएर ज्यान गुमाउनु परेको छ। गौतम श्रेष्ठ, रौतहट।